क्रिसमस बडा दिनको यो र्याली दमक नगरीय समाजबाट भइरहेको छ र तपाईहरु देख्न सक्नुहुन्छ यहाँ सबैजना हामी येशू क्रिस्टको जन्मदिनमा उत्सव मनाउँदै यसरी दमकवासीहरू यहाँ र्याली निस्किरहेका छौँ। विभिन्न इसाई समाजहरूद्वारा येशू क्रिस्टको जन्मदिनको अवसरमा दमकवासीलाई प्रभु येशू क्रिस्ट मुक्तिदाता हुनुहुन्छ भन्दै हामी यसरी र्याली सहित सुनाउँदै हिँडिरहेका छौँ। एन्ड तपाईहरूलाई पनि हामी प्रभु येशूको जन्मदिनमा मुक्तिको खबर छ है भन्दै अनन्त जीवन उहाँमा छ है भन्दै हामी तपाईँहरूलाई सुनाउँदैछौँ। हेर्नुहोस् येशूमा सब पाप क्षमा छ, मुक्तिदाता आउनुभएको छ। ह्याप्पी क्रिसमस पनि भन्न चाहन्छौँ यहाँहरूलाई। ह्याप्पी क्रिसमस, मेरी क्रिसमस। You can see all the people are here and we want to wish you all happy and blessed Merry Christmas to everyone. र हाम्रो यहाँको लहर आउँदैछ है, चाडाकुडो भइरहेछ। यहाँ हेर्नुहोस् हाम्रो पास्टर ल मेरी क्रिसमस, यहाँ हाम्रो पास्टरज्यू के छ एकदम हामी आउँदैछ ल। पापको श्राप मेट्नलाई येशूजी आउनु भयो, मान्छेलाई नयाँ रूप दिन रगत बहाउनु भयो। स्वर्गको ढोका खोलेछ उनैको कृपाले, माया गरेर मानिसहरूलाई उनैले बचाए। बेलनाइको त्यहाँनिर हुनुहुँदो रहेछ। ल जयमसी जयमसी जयमसी। कति राम्रो ड्रेस हो ल जयमसी। हाम्रो बुनहरू कति राम्रो ड्रेसमा हिँडेको अनि ल मेरी क्रिसमस भन। ओके ओके ल हाम्रो पास्टर भाइ त हुनुहुन्छ है ल। ह्याप्पी क्रिसमस ल। Happy Christmas, Happy Christmas, Merry Christmas, Jai Masih, Merry Christmas, Happy Christmas, Happy Christmas, Happy Christmas, Happy Christmas, Merry Christmas, Jai Masih, Happy Christmas. Hello, hello. हामी ठिक छौँ हैन? ल ल ल ल। कुनै यो लिम्बू ड्रेस हैन? चोकमा जाने क्रम जारी नै छ। अहिले चाहिँ गोर्खामा कार्यक्रम भइरहेको छ। नृत्यहरू, शुभकामना आदान प्रदान।
स्वागत गर्ने हो यो मौका तिम्रो मेरो मन ख्रिस्टको मन्दिर हो हेर तिम्रो जीवन कान्छा कान्छी जान नदेऊ खेर एकांशा फुकिदेऊ बाँसुरी बजाइदेऊ खैँजडी भन्काइदेऊ मादला बडा निधनमा नाचिदेऊ कम्मर पनपनी झुमेर सँगसँगै नाचिदेऊ है बडा दिनमा एकांशा फुकिदेऊ बाँसुरी बजाइदेऊ खैँजडी भन्काइदेऊ मादला बडा निधनमा एकांशी नाचिदेऊ कम्मर पनपनी झुमेर सँगसँगै नाचिदेऊ है बडा दिनमा मुक्ति खोज्दै हिँडेको संसारको रीतिरिवाजमा आजको यो भिडियो हेरिदिनु भएको लागि यहाँहरू सबैजनालाई म धन्यवाद व्यक्त गर्न चाहन्छु।